अब अहिले देखिन्छ हाम्रो पावर पोइन्ट? हजुर सर। हस् त। अब प्रोजेक्ट इभ्यालुएसन भन्ने चिजतिर हामीले कुनै एनालाइसिस गर्दाखेरि अब कसरी गर्ने भन्ने कुरोतिर गइरहेछौँ। अब इभ्यालुएसन अफ इन्डिभिजुअल प्रोजेक्ट्स हो यो भन्ने खोजेको के भने हाउ द फिजिबिलिटी अफ एन इन्डिभिजुअल प्रोजेक्ट क्यान बी इभ्यालुएटेड। अब हामीले के भनिरहेछौँ, यदि तपाईँहरूले हाम्रो सिलेबसै हेर्नुभयो भने स्ट्रेटेजिक एसेसमेन्ट भनिरहेछौँ। ध्यान दिइराख्नु भएको छ नि भाइहरूले, यसको सिलेबस भयो। यो हाम्रो दिपक भाइले बडा राम्रो कुरा गर्नुभयो कि कोर्सको पोइन्ट अनुसार नै भइदिएको भए राम्रो हुन्छ, तर धेरै ठाउँमा सिनोनिम वर्ड आइरहेकोले अलिक कन्फ्युज पनि हुनसक्छ। तर त्यहाँ के छ, स्ट्रेटेजिक एसेसमेन्ट। अब पहिला सबभन्दा पहिला स्ट्रेटेजिक एसेसमेन्ट के हो? अब हामीले यदि ध्यान दिनुभयो भने तपाईँहरूलाई यो सिलेबस पढाउनुभन्दा अगाडि मैले अर्गनाइजेसनको अलिकति कन्टेक्स्ट तपाईँहरूलाई एक्सप्लेन गरेको थिएँ, जहाँ तपाईँलाई हामी के भनिदिएको थियौँ भने अर्गनाइजेसनमा 3 किसिमको लेभल हुन्छ एज पर डिसिजन टेकिङ, जसमा हामीले सबभन्दा तल अपरेसनल म्यानेजमेन्ट भनिरहेछौँ, त्यसपछि हामी मिडल लेभल म्यानेजमेन्ट भनेर भनिरहेछौँ, अनि त्यहाँदेखि टपमा हामी के भनिरहेछौँ भने स्ट्रेटेजिक लेभल म्यानेजमेन्ट भनिरहेछौँ। यदि डिसिजनको पर्सपेक्टिभले यो 3टालाई लिने हो भने हामीले के भनिया छौँ भने डिसिजन अपरेसनल लेभलमा स्ट्रक्चर्ड हुन्छ, मिडल लेभलमा स्ट्रक्चर्ड र अनस्ट्रक्चर्ड दुइटै हुन सक्छ, टप लेभलमा स्ट्रेटेजिक लेभलमा टोटली अनस्ट्रक्चर्डली हुन्छ। अब स्ट्रक्चर्ड डिसिजन भनेको के हो भने स्ट्रक्चर्ड अनस्ट्रक्चर्ड भनेको के हो भने स्ट्रक्चर्ड भनेको जहाँ प्री डिफाइन्ड रुल्स एन्ड रेगुलेसन छ एन्ड यु आर टेकिङ द डिसिजन एज पर डिफाइन्ड रुल्स एन्ड रेगुलेसन, त्यो स्ट्रक्चर्ड। अब जहाँ तपाईँको प्री डिफाइन्ड रुल्स एन्ड रेगुलेसन छैन त्यो भनेको के हो भने अनस्ट्रक्चर्ड। फेरि डिसिजन भनेको हो के त? अब डिसिजन भनेको के हो भने एभाइलेबल अप्सनहरूबाट बेस्ट अप्सन चुज गर्नु फर द सेक अफ योर अब्जेक्टिभ, त्यसलाई हामी के भन्छौँ भने डिसिजन भन्छौँ। त यहाँ स्ट्रेटेजिक एसेसमेन्ट भनेको के भने जब संस्थाले टप लेभलले डिसिजन गर्छ कुनै चिज गर्न, जस्तै मैले अहिले कोभिडको कुरो छ, अहिले एकछिनको लागि म त कुनै हाम्रो हेल्थ डिपार्टमेन्टले हाम्रो लागि भ्याक्सिनेसन गर्नु पर्यो भने त्यसले के गरिरहेछ भने कुनै चिज हामी आफै भ्याक्सिनेसन उत्पादन गर्दैनौँ, हामीले कसमा रिलाइ हुनु पर्यो भने अरूमाथि रिलाइ हुनु पर्यो, अरू देशमाथि। तर हाम्रो सरकारले हाम्रो टप लेभलमा बस्ने व्यक्तिले के भन्छ भने हामीलाई भ्याक्सिन चाहियो, जहाँबाट भए पनि चाहियो। द्याट इज स्ट्रेटेजिक डिसिजन, बट दे डोन्ट नो हाउ दे हेभ टु डु इट। दे आर ट्राइङ अन देयर बेस्ट, बट यो के हो भने स्योर हुन सक्दैन। अब यस्तोमा के हुनुपर्छ भने स्योर हुनलाई स्ट्रेटेजिक एसेसमेन्टमा स्योर हुनलाई के गर्छ, जस्तै अहिले तपाईँ न्युज हेर्नुभयो भने 50 करोड जति भ्याक्सिन युकेसँग उसले गरिब देशहरूलाई दिन खोजेको। त हाम्रो लागि फिजिबल के हुन्छ भने हाम्रो गभर्मेन्टको पोलिसी त्यस्तो हुनु पर्यो भने त्यो 50 करोडभित्र हामीले 1 करोड या 1.5 करोड पनि कसरी ल्याउन सक्छौँ त भने हामी त्यतातिर गयो भने त्यो चाहिँ के हो भने स्ट्रेटेजिक डिसिजन हुन्छ। त स्ट्रेटेजिक डिसिजन भन्नाले के बुझ्ने भने डिसिजन टेकन बाई द टप लेभल म्यानेजमेन्ट, बट इफ इज इट पोसिबल भन्नाले के हुनु पर्यो भने त्यसको जस्तै मैले उसैको कुरा गरेँ नि भ्याक्सिनको, जस्तै 50 करोड उसले दिन खोजेको छ युकेले, हाम्रो पपुलेसन कति छ भने जम्मा 3 करोड छ, उसले 50 करोड उसले हामीलाई दिन खोजेको होइन, गरिब देशहरूलाई दिने भने उनीहरूको टार्गेट। अब हाम्रो गभर्मेन्टको डिसिजन के हुनु पर्यो भने हामी त्यस्तो एक्टिभिटीहरू कन्डक्ट के गर्नु पर्यो भने डिप्लोमेसी लेभलमा त्यो भएपछि भ्याक्सिनबाट एटलिस्ट 2 करोड भए पनि ल्यायो भने या 1.5 करोड भए पनि ल्यायो भने त हाम्रो त मोर देन अहिले नै हामी 5-7% गरिरहेछौँ, यो आयो भने 50% भन्दा बढी गऱ्यो भने हामी कहाँ त यो भाइरसको चाहिँ कम हुन्छ नि यसको प्रकोप। त स्ट्रेटेजिक डिसिजन भन्दाखेरि के भन्ने भने त्यो डिसिजन टेकन बाई द टप लेभल म्यानेजमेन्ट, बट नट इन के भन्छ नट इन विदाउट एनी सर्कमस्टान्सेसमा त्यस्तो छैन भने भनेको मतलब त्यस्तो डिसिजन पनि लिनु हुँदैन जसको एप्रियन्स या जसको फुलफिल या जसलाई इम्प्लिमेन्ट गर्न अप्ठ्यारो होस्।
त्यो भनेको स्ट्रेटेजिक। अर्को के छ भने टेक्निकल डिसिजन। अब के छ भने यदि तपाईले कुनै चिज प्रपोज गर्नुभएको छ, जस्तै फिजिबिलिटी स्टडी अन्तर्गत यु वान्ट टु प्रपोज टु डु समथिङ, बट द्याट थिङ इज इट टेक्निकली फिजिबल अर नट। अब टेक्निकली हेर्दाखेरि त्यो चिज गर्नलाई एक्जिस्टिङ टेक्नोलोजी हामीसँग छ कि छैन। अब एक्जिस्टिङ टेक्नोलोजी हामीसँग छ कि छैन किन भनेको भने मानिलिनुहोस् टेक्नोलोजी त होला तर त्यो अफोर्ड गर्ने क्यापेसिटी हाम्रो अर्गनाइजेसनको छैन भने त्यो त म युज गर्न सक्दैन नि। अब त्यो टेक्नोलोजी महँगो छ। हजुर कसैको केही क्वेशन? एनीबडी हैव एनी क्वेशन? हेलो, एनीवन हैव एनी क्वेशंस? No, sir. ओके, त टेक्नोलोजी त्यो अफोर्ड गर्ने क्यापेसिटी छ कि छैन भने हेर्ने हो। जस्तै मानिलिनुहोस् कुनै काम टेक्निकली गर्नु छ, त्यो उसको लागि टेक्नोलोजी बजारमा एभाइलेबल छ तर त्यो टेक्नोलोजी एक्वायर गर्ने मसँग क्यापेसिटी छैन भने द्याट इज टेक्निकली नट फिजिबल फर मी। अब त्यसको अर्को कुरो के भने अर्गनाइजेसन पोलिसी। यो अर्गनाइजेसन पोलिसीलाई किन हामी कन्सिडर गर्नुपर्छ भने जस्तै हामीले अर्गनाइजेसनभित्र त्यो टेक्नोलोजीलाई एडाप्ट गर्ने या हामी अर्गनाइजेसनले कस्तो हाम्रो नीति नियम लिया छ भनेको मतलब टु विच कन्टेन्ट या टु विच एक्सटेन्ट वी वान्ट टु सेयर आवर इन्फर्मेसन टु अनदर एन्टिटी अर विदिन द अर्गनाइजेसन अर आउटसाइड द अर्गनाइजेसन। हाम्रो पोलिसीहरू के छ त्यो सब हेर्नुपर्छ। जस्तै मान्नुहोस् न म आफ्नो संस्थाको जुन राइट टु इन्फर्मेसन भनिरहेछ नि त्यो म युजिङ सफ्टवेयर या युजिङ कुनै प्रोग्राम बेस्ड टुल दिन कम्प्युटर बेस्ड टुल दिन खोजिरहेको छु भने मेरो संस्थाको पोलिसी ट्रान्सपेरेन्सी हो कि होइन, सबभन्दा पहिलो कुरो त्यहाँ हुन्छ। यदि ट्रान्सपेरेन्सी नै होइन भने त्यो दिन मिल्छ त मिल्दैन। भने अर्गनाइजेसनको पोलिसी के हो त्यो पनि कन्सिडर गर्नुपर्छ हामी टेक्निकल असेसमेन्टतिर। टेक्निकल असेसमेन्टतिर अर्गनाइजेसनको कुन पोलिसी जुन टेक्नोलोजीसँग रिलेटेड हो अरूसँग होइन। त्यस्तै अर्को के हुन सक्छ भने हार्डवेयर सफ्टवेयर इन्फ्रास्ट्रक्चर लिमिटेसन्स। अब यहाँ एउटा भाइहरूले के ध्यान दिनु पर्यो भने जस्तै मैले कुनै चिज एडप्ट गरेँ टेक्नोलोजी बेस्ड इन माई अर्गनाइजेसन, एडप्ट गर्दाखेरि तीनटा चिज हुन्छ। एउटा टेक्नोलोजीमा आधारित पहिला जस्तो कुनै मसँग सिस्टम छ कि छैन, यदि छ भने मेरो काम नै अर्कोतिर जान्छ फेरि फिजिबिलिटी। यो के हुन्छ भने अहिलेको सिस्टमले यदि निड फुलफिल गरिरहेको छैन भने म त्यसमा के मोडिफिकेसन गरेर त्यसलाई करेन्ट सिनारी अनुसार बनाउन सक्छौँ पहिलो। दोस्रो के भने यसलाई म के मोडिफिकेसन गरेर पनि युजमा ल्याउन सक्दैन भनेको मतलब यसलाई रिटायरमेन्ट गर्नु पर्यो दोस्रो। तेस्रो के हुन्छ भने त्यहाँ कुनै सिस्टमै छैन भने तपाईले टोटली न्यू बनाउनु पर्यो। त यहाँ अब जस्तै एक्जिस्टिङ हार्डवेयर सफ्टवेयर इन्फ्रास्ट्रक्चर लिमिटेसन जुन छ हाम्रो अर्गनाइजेसनसँग भएको हार्डवेयर र सफ्टवेयरहरू के हुन् र त्यो हामीले खोजेको अहिलेको कामको डिजायरनेसलाई फुलफिल गर्न सक्छ कि सक्दैन। यदि सक्दैन भने हामीले आफ्नो संस्थासँग भएको रिसोर्समा त्यस्ता हार्डवेयर र सफ्टवेयरलाई अफोर्ड गर्ने रूपले एक्वायर गर्न सक्छौँ कि सक्दैनौँ। यो सब चिजहरू हामी हेर्नुपर्ने हुन्छ ड्युरिङ टेक्निकल एसेसमेन्ट। अर्को कोस्ट अफ टेक्नोलोजी एडाप्टेड। अब जस्तै जुन टेक्नोलोजी हामी एडाप्ट गरिरहेछौँ त्यो फाइनेन्सियल क्यापेबिलिटी भित्र छ कि छैन भने हामीले हेर्नुपर्ने हुन्छ। एडाप्टेड नट इन द टर्म्स अफ यु आर गोइङ टु बाई इट बट इन टर्म्स अफ मैन पावर टु। जस्तै अब मान्नुहोस् न मैले कुनै चिज मेरो संस्थाले किन्न सक्छ, फाइनेन्सियली राख्न सक्छ, तर त्यो टेक्नोलोजीमा प्ले गर्ने मान्छेहरू त्यति कम्फर्टेबल छैन या स्किलफुल छैन जसले त्यो युज गरोस्। यसले गर्दा के हुन्छ भने हामीलाई अप्ठ्यारो हुन्छ। त्यो केसमा
मैले के गर्नुपर्छ भने आइदर आई हेभ टु हायर द ट्रेन मैन पावर or I have to train my existing manpower, or I have to do service level agreement with another party in order to execute it or implement it or running it. त यो सब चिजहरूलाई कति कस्ट चाहियो त यो सब हेर्नुपर्ने हुन्छ। त टेक्निकल असेसमेन्ट हेर्दाखेरि हामीले के ध्यान दिने भने जुन टेक्नोलोजी हामी युज गर्न खोजिरहेछौँ त्यो अफोर्डेबल छ कि छैन, हाम्रो अर्गनाइजेसनको पोलिसी के हो, हार्डवेयर र सफ्टवेयर इन्फ्रास्ट्रक्चरको लिमिटेसन के हो र टेक्नोलोजीको एडप्ट गर्ने कस्ट हाम्रो के हो, यो सब चिज हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। अब प्रोजेक्ट इभ्यालुएसन गर्दाखेरि कस्ट बेनिफिट एनालाइसिस हामीले गर्नुपर्ने हुन्छ। अब इकोनोमिकतिर गर्दाखेरि अब हामीले पहिला के हेर्यौँ, स्ट्रेटेजिक असेसमेन्ट हेर्यौँ, त्यसपछि टेक्निकल असेसमेन्ट हेर्यौँ, फिजिबिलिटी हेर्यौँ, अब इकोनोमिकल। अब सिम्पल एउटा पहिलो चिजलाई लिइरहेछौँ कस्ट बेनिफिट। अब कस्ट बेनिफिटमा दुईटा पहिला जेनरल पर्सेप्सन के हो, हामीले कुनै चिज गर्दाखेरि के लगानी गर्छौँ, या इन अर्डर टु एक्वायर एनिथिङ हाउ मेनी फाइनेन्सियली वी एक्सपेन्स इट, हाउ मेनी मनी, या what kind of money plus another resources we expense it। अब त्यो हुन्छ तपाईको कस्ट, जति तपाईले एक्वायर गर्नलाई कुनै चिज पे गर्नुभयो। बेनिफिट गर्नु भएको मतलब के भने त्यो भित्र तपाईले अब युज गरिसकेपछि अरु मेन पावरहरु कति डिक्रिज गर्नुभयो, या तपाईको संस्थाको एफिसिएन्सी कति हो, ओभरल्यापिङ ड्यूहरु कति गए, यो सब चिजलाई हेरेर जुन हामी रिटर्न क्याल्कुलेट गर्छौं त्यसलाई हामी के भन्छौं भने बेनिफिट भन्छौं। अब कस्ट हेर्दाखेरि तीनटा चिजलाई हामीले कन्सिडर गर्न भनिरहेछ। एउटा डेभलपमेन्ट कस्ट भनेको मतलब सफ्टवेयर बनाउनु भयो, त्यो सफ्टवेयर बनाउँदाखेरि लाग्ने पैसा कति, त्यो मात्र डेभलपिङ कस्ट भयो। अब त्यो सफ्टवेयर बनाइसकेपछि कुनै इन्भाइरोमेन्टमा त लगेर रन गर्नु पर्यो, जस्तै हार्डवेयर सफ्टवेयर किनेर त्यसमा एक्जिक्युट गर्यो, इन्टरनेट लिनुपर्ने होला या नेटवर्क गर्नुपर्ने होला, यो छ, या त्यसलाई चलाउन मेन पावर चाहियो होला, त्यसलाई चलाउन बिजुली बत्ती यता कम्युनिकेसनका साधनहरू यो सब चाहियो होला। त यो सब चिजहरू कहाँ पर्छ भने तपाईको अपरेटिङ कस्ट भित्र पर्छ। अब अर्को के पुनः सक्यो छ भने कस्ट ध्यान दिँदाखेरि अब यो चिज मैले लागू गरे भने बेनिफिट के हुन्छ त, त्यो सिस्टमबाट बेनिफिट के हुन्छ त हाम्रो संस्थालाई। जस्तै मैले पहिला 5 वटा मान्छेबाट काम गराइरहेको थिएँ भने अब 2टाबाट गराइरहेको छु, पहिलो बेनिफिट। दोस्रो के होला भने मैले सर्भिस डेलिभरी गर्नलाई या प्रोडक्ट सप्लाई गर्नलाई मैले घर घरमा पहिला मान्छे पठाउनु परिरहेको थियो भने अझ अनलाइन गरिरहेको छु। भनेको मतलब कस्तो किसिमको बेनिफिट न्यू सिस्टमले गर्दाखेरि तपाईलाई आयो, त्यो सब चिज चाहिँ के गर्नुपर्छ भने कस्ट निकाल्दाखेरि इन्क्लुड गर्नुपर्ने हुन्छ। त आइडेन्टिफाइङ द कस्ट एन्ड बेनिफिट्स हेर्दाखेरि यो सब चिज गर्दाखेरि तपाईले तीनटा चिज ध्यान दिनुपर्ने के हुन्छ भने इन अर्डर टु डु द कस्ट एन्ड बेनिफिट एनालाइसिस, डेभलपिङ कस्ट, operating cost and benefit expected from the new system। बनाएको मतलब once you implement that system, what will be the expected benefit from that system, that will be covered by the benefit। cost को कुरा गर्दाखेरि डेभलपिङ कस्ट र अपरेशनल कस्ट को कुरा हो। अब यहाँ अर्को कुरो के छ भने यदि तपाईले कस्ट एन्ड बेनिफिट निकाल्नुहुन्छ भने त्यसलाई के गर्नुस् भने कमन युनिट निकाल्नुस्। भनेको मतलब तपाईले यदि युनिट फाइनान्शियल रिसोर्स हो त्यसलाई एक्सपेन्स गर्न रुपीज लिनु भएको छ भने रुपीजै राख्नुस्, कहीं डलर राख्ने, कहीं रुपी राख्ने, कहीं पाउन्ड राख्ने, यसो नगर्नुस्। यो के गर्नुस् भने सबैलाई एउटा कमन युनिटमा लिएर कम्पेयर गर्नुस्। अब क्याश फ्लो फर फोरकास्टिङ कसरी गरिन्छ भने अब यहाँबाट हेर्न सक्नुहुन्छ। यो हेर्नुस् त ग्राफलाई, यो सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट को ग्राफ हो। अब यहाँ तपाईको 2 डाइमेन्सन ग्राफ छ। लेट तलकोलाई हामी के भनिरहेछौँ भने
एक्सपेन्डिचर माथिकोलाई इन्कम बनिरहेछ। यसलाई यदि तपाईले हजुर हेलो हेलो anybody have any questions? हेलो No, sir. ओके सोध्नुहोस् है, कहीँ बिचमा यताउति तपाईहरुलाई लागिरहेछ भने सोध्नुहोस्। अब जस्तै यो ग्राफ हेर्नुहोस् त, एक्सपेन्डिचर इन्कम यो के हो? जेनरल तपाईले ग्राफले 2 डाइमेन्सन ग्राफ लिनुभयो भने y र y माइनस y भनेको मतलब यदि टप हो भने प्लस y, तल हो भने माइनस y। यहाँ के गरिरहेछ भने माइनस y तिर के गरिरहेछ? एक्सपेन्डिचर, र प्लस y तिर के इन्प्लोय गरिरहेछ भने इन्कम। अब हेर्नुहोस् त यो ग्राफ अलि तलबाट गइरहेको छ। एक्सपेन्डिचर भनेको मतलब यो जुन पहिला खर्च गर्यो त्यो हो, माइनस एक्सपेन्डिचर भनेको जुन पहिला लगानी गर्यो त्यसपछि यसपछि यसले के दियो भने इन्कम दिइरहेछ। अब माथिको जति हो इन्कम दियो, फेरि तल आएर एउटा के छ भने एक्सपेन्डिचर। यो तलको यहाँको सुरुको एक्सपेन्डिचर यदि यस्तो गेस गर्नुभयो भने सुरुको एक्सपेन्डिचर यदि इन्भेस्टमेन्ट हो, बिगिनिङ कस्ट हो, लगानी हो भने तपाईको यहाँ चाहिँ डेभलपमेन्ट कस्ट हो भने लास्टको एक्सपेन्डिचर हेर्नुभयो भने यो कस्तो देखिन्छ भने अपरेसनल कस्ट हुन सक्छ। त हामीले यो ग्राफलाई फ्लो गर्दाखेरि यसरी चाहिँ ड्रा गर्नुपर्नेको पर्छ। अब यसपछि म अर्को आउँछु, कस्ट एन्ड बेनिफिट इभ्यालुएसन टेक्निक भनेको के हुन्छ भनेर। यो सिम्पल एकदम छ, कुनै यसमा अप्ठ्यारो छैन। जस्तै नेट प्रॉफिट भनेको के हो? डिफरेन्स बिट्विन टोटल कस्ट एन्ड टोटल इन्कम। यसलाई के भन्छ भने नेट प्रॉफिट भन्छ। भनेको मतलब जब मैले टोटल कस्ट एन्ड टोटल इन्कम, जब तपाईले कुनै चीज एक्वायर गर्दाखेरि के खर्च गर्नुभयो, जस्तै मान्नुस् न म जान्छु घरबाट बजारमा कुनै चीज किन्न, चामलै किन्न गएँ। मेरो लागि म यहाँबाट के गरेँ भने मोटरसाइकलमा गएँ, 1 किलोमिटर चल्ने लेख्छिन्, एउटा सपोज उदाहरण दिइरहेको छु। अनि गएर चामल किने। अब मानिलिनुहोस् चामल मैले 60 रुपैयाँ पर किलो किनेको छु भने 60 रुपैयाँ मात्र मेरो टोटल कस्ट होइन, 60 प्लस ट्रान्सपोर्टेसन कस्ट गर्यो भने त्यो के हुन सक्छ भने मेरो टोटल कस्ट हुन सक्छ। त भनेको मतलब टोटल कस्ट भन्नाले के बुझ्नुस् भने द कोस्ट इनकर्ड बाई गेटिङ दैट प्रोडक्ट, द कोस्ट इनकर्ड फर गेटिङ दैट प्रोडक्ट भनेको मतलब त्यसको प्राइस मात्र नभएर त्यसलाई एक्वायर गर्नलाई मैले के गर्नु पर्यो त्यो सब चीज चाहिँ हाम्रो त्यहाँ हुन्छ। त्यस्तै टोटल इन्कम भनेको के भने सबै इन्कमहरु अहिलेदेखिको मैन पावरको रेस्पेक्टमा होस् या तपाईको के हुन्छ भने सर्भिस डेलिभरीको रेस्पेक्टमा होस्, त जे मेरो रिटर्न आएछ नि टोटल त्यो सबै भन्नाले त्यसको तब मात्र हाम्रो के हुन्छ भने नेट प्रॉफिट हुन्छ। या अर्को किसिमको भाइहरुलाई यसो ग्रस प्रॉफिट भन्ने कुरो थाहा छ? ग्रस प्रॉफिट Anil Bhattarai, do you know anything related to gross profit? हाँ भएन सर, हाँ भएन सर। अनि दिनेश भाइ, दिनेश, hello Dinesh. Yes sir. Do you have any idea about the gross income and net income? सामान किनेर आउने प्रॉफिटलाई ग्रस प्रॉफिट भन्छ। थाहा भएन। हैन हैन। अच्छा एकछिन एउटा कुरा भन्नुस् त, तपाईहरुले कति जनालाई लस एन्ड प्रॉफिट अकाउन्ट, ट्रेडिङ अकाउन्ट, ब्यालेन्स शीट यस्तो केही थाहा छ? थाहा छैन सर, त्यस्तो त पहिला स्कुलमा एकाउन्ट पढ्दा मात्रै पढायो, त्यसैले छैन। त्यही जान्न खोजेको म। अहिलेको त सिलेबसको एकाउन्ट पढ्दाखेरि अनि तपाईहरुले भन्नुहुन्छ थाहा छैन भनेर, एकाउन्ट पढ्दाखेरि मैले आफ्नो पनि बच्चाको हेर्छु के। हजुर। ट्रेडिङ अकाउन्ट, लस प्रॉफिट अकाउन्ट यो सब त छ नि। ट्रेडिङ अकाउन्टबाट आउने अकाउन्टको चाहिँ आइदर ग्रस लस होस् या ग्रस इन्कम होस्,
जसलाई हामी ग्रस प्रॉफिट या ग्रस लस भन्न सक्छौं। त्यो भनेको के भने तपाईले टोटल प्रॉफिट लिनुभयो तर त्यसमा भएको एक्सपेन्स लिनु भएन। जस्तै मान्नुस् न मैले इन्टरनेट चलाएर आफ्नो चाहिँ के गरिरहेको छु भने रिमोटली काम गरिरहेको छु अफिसको, मलाई के देखिन्छ भने म गएन अफिस, मेरो ट्रान्सपोर्टेसन कस्ट बच्यो भने मलाई लागिरहेछ, तर एक्चुअली त्यो बचेको होइन। तपाईले घरमा युज गर्दाखेरि बिजुली बत्ती र इन्टरनेटको त पैसा तिरिराख्नु भएको छ नि, त्यो पैसा माइनस गरेर जति बन्छ त्यो पो नेट प्रॉफिट हो। बुझ्नुभयो? त नेट प्रॉफिट भन्नाले के बुझ्नुस् भने सबै कस्टहरु त्यो सर्भिस एक्वायर गर्नलाई या एक्जिक्युट गर्नलाई सबै कस्टहरु घटाएर या सबै एक्सपेन्सेसहरु घटाएर जुन हाम्रो हातमा सेभिङ हुन्छ त्यो भनेको नेट प्रॉफिट हो। त हामीले जहिले पनि प्रोजेक्टको फिजिबिलिटी स्टडी हेर्दाखेरि इन टर्म्स अफ इकोनोमिकली नेट प्रॉफिट अझै पोजिटिभ छ भने बनाइको मतलब मेरो नेट इन्भेस्टमेन्टबाट या टोटल कस्टबाट मेरो टोटल इन्कम बढी छ भने मैले के गर्छु भने यो प्रोजेक्ट एक्सेप्ट गर्छु, अदरवाइज गर्दैन। तर यहाँ पनि अर्को कुरा म थप्न गइरहेको छु, मेरो टोटल कस्ट भन्दा टोटल इन्कम त बढी छ, तर पे ब्याक पिरियड भनेको मतलब मान्नुस् न मैले आज 5 रुपैयाँ खर्च गरेर 6 रुपैयाँ पाइरहेको छु सालभरिमा, तर 5 रुपैयाँ खर्च गरेर मैले ब्याज 7 रुपैयाँ पाएँ भने 6 रुपैयाँ त देखिन्छ बढी, तर त्यो मेरो लागि प्रॉफिट हो त? एक्सेप्ट गर्न सक्छु त? गर्दैन नि। त्यो काम गर्नुको सट्टा म त्यो चीज त्यहाँ राखिदिन्छु, 6 रुपैयाँको साटो मैले 7 रुपैयाँ पाउँछु। त यो क्रस रूपमा पनि हेर्नुपर्छ। टोटल कस्ट बाट टोटल इन्कम बढी छ भने इट इज एक्सेप्टेबल, बट you have to check it cross verification related to another influencing factor। अब यहाँ मैले जस्तै ब्याजको कुरा गरे त्यस्ता चीजहरु हेर्नु पर्छ। अर्को भन्छ पे ब्याक पिरियड, टाइम टेकन टु पे ब्याक द इनिशियल इन्भेस्टमेन्ट। अब जस्तै यो कस्तो बुझ्नुस् भने जस्तै मैले 5 वर्षको लागि लोन लिएको छु या 2 वर्षको लोन लिएको छु भने मैले के गरिरहेको छु कमिटमेन्ट भन्ने, आई एम गोइङ टु पे दैट लोन विदिन 2 years if I take that loan for 2 years। If I took that loan for 5 years, what is the my commitment that I am going to pay that loan in 5 years। अब यसमा के छ भने यो 5 year भित्र मेरो पैसाहरु कसरी गइरहेछ त? जस्तै आज मैले 100 रुपैयाँ लिएको यदि 5% ब्याज हो भने अर्को सालमा 105% भयो, यसको भ्यालु 105 हुन्छ। फेरि अर्को सालमा अब यो कति हुन्छ? अब त्यो त 105 को हुन्छ 5%। त यसरी हामीले हेर्नु पर्छ त्यो कम्पाउन्ड इन्ट्रेस्टहरु कि पे ब्याक पिरियडबाट जुन हाम्रो इनिशियल इन्भेस्टमेन्ट छ त्यो कति सालपछि गएर मलाई रिटर्न दिन्छ त? या अर्को सिम्पल आइज हामी एग्रिकल्चरकै कुरा लिउँ न। जस्तै आज मैले धान रोपे या कुनै चीज प्लान्टेसन गरे, त्यो प्लान्टेसन मलाई फल दिने या धान फल्ने कति होला भने 5 महिना 4 महिना होला। त भनेको मतलब आज मैले गर्ने बित्तिकै लगानी गर्ने बित्तिकैले त मलाई धान दिँदैन, 4 महिना 5 महिना पछि दिन्छ। त त्यो पे ब्याक इन्भेस्टमेन्ट पिरियड भनेको त्यो पे ब्याक पिरियडमा हामीलाई प्रोफिटेबल छ कि छैन भने हेर्नु पर्यो। जस्तै आज मैले 4 रुपैयाँ त्यो इन्भेस्टमेन्ट गर्ने त्यो धान बालीको लागि भने आफ्टर 6 महिना त्यो मेरो 4 रुपैयाँको इन्ट्रेस्ट जोडेर कति रिटर्न हुन्छ, आउँछ कि आउँदैन भन्ने चीजहरुलाई कन्सिडर गरेर हामी के गर्नुपर्छ भने पे ब्याक पिरियडलाई फोकस गर्नुपर्छ। त मैले अब यसमा हेर्दाखेरि प्रोजेक्टको इभ्यालुएसन गर्दाखेरि जसको नेट प्रॉफिट बढी होस् त्यसलाई लिने, जो पे ब्याक पिरियडमा छिटो मलाई रिटर्न दिन सकोस् त्यसलाई लिने। अब रिटर्न अन इन्भेस्टमेन्टमा अर्को पोइन्ट भन्छ, यो भनेको के भने कम्पेयर द प्रोफिटेबिलिटी टु द इन्भेस्टमेन्ट रिक्वायर्ड। अब आज मैले के गरेँ भने कहीं चीजमा लगानी गरेँ, त्यो लगानी गरिसकेपछि मैले रिटर्नमा के पाउँछु त? कहिलेदेखि मेरो के हुन्छ भने त्यो लगानी गरेको रिटर्न हुन्छ। जस्तै मानौ न
भाइ बहिनीहरूलाई अब भाइ बहिनीहरूको आमा बुवाले अहिले के गरिराख्नु भएको छ भने एडुकेसन फिस तिरेर तपाईँहरूमा अहिले लगानी गरिरहेछ। अब तपाईँले यो रिटर्न कुन बेला गर्नुहुन्छ भने जुन बेला तपाईँ यो स्किल सिकेर जब पाउनुहुन्छ या तपाईँसँग भएको स्किल कहीँ युज गरेर आमा बुवालाई केही कोअर्डिनेट गर्नुहुन्छ या सपोर्ट गर्नुहुन्छ। सपोर्ट पनि दुई किसिमको हुन्छ। आमा बुवालाई फाइनेन्सियली सपोर्ट गर्नु नै सपोर्ट होइन। अब तपाईँको के गर्नुहुन्छ भने उहाँको स्याहार सुसार नै गर्नुभयो भने त्यो पनि के हो भने रिटर्न। अब अहिलेको लगानीमा कसले रिटर्न गर्छ, यो लङ टर्ममा हो कि सर्ट टर्ममा हो, तर जुन टर्ममा भए पनि हामीलाई के हुनुपर्छ भने प्रोफिटेबल हुनुपर्छ। प्रोफिटेबल इन द सेन्स अब यो बिजनेस के भने हाम्रो लागि फाइदामूलक भयो भने हामीले के गर्ने भने लगानी गर्ने, अदरवाइज नगर्ने। अब जस्तै भाइहरूलाई पठाएछ पढ्न नभएर यस्तो क्लासहरू बन्द गरेर यताउति गयो भने त्यो त इन्भेस्टमेन्ट त रिटर्न आउँदैन। त्यस्तो नहोस् भनेर यो चाहिँ सिम्पल एक्जाम्पल दिन खोजेको, भाइहरूलाई लिन खोजेको होइन। अब त्यस्तै अर्को के छ भने नेट प्रेजेन्ट भ्यालु भन्छ। अब हामीले मानिलिनुहोस् 5 सालको बहुद्देशीय कुनै प्रोजेक्ट छ, सरी बहुद्देशीय भनेको बहुवर्षीय है, मल्टी इयर प्रोजेक्ट्स, बहुवर्षीय, बहुद्देशीय होइन बहुवर्षीय। यसमा के छ भने आज मैले 5 रुपियाँ लगानी गरेँ, 500 गरेँ, भोलि 10 1000 गरौँला, पर्सि 15,000 गरौँला। यो सबैको जुन भविष्यमा हामी गर्दै जानिरहेछौँ त्यसको अहिलेको प्रेजेन्ट भ्यालु के हुन्छ त? जस्तै भविष्यको 5% ब्याज हो भने 1 साल पछिको 105 रुपियाँको भ्यालु अहिलेको लागि हाम्रो 100 रुपियाँ हो। त यो सब भविष्यमा गर्ने खर्चहरूको पनि अहिले नै हामीले के गर्नुपर्छ भने एनालाइसिस गरेर यो प्रोफिटेबल छ कि छैन भन्ने कुरा हेर्नलाई हामीले नेट प्रेजेन्ट भ्यालुको माध्यमबाट हामीले के गर्नुपर्छ भने एनालाइसिस गर्नुपर्छ। इफ द रिटर्न इज पोजिटिभ देन वी हेभ टु कन्सिडर टु एक्जिक्युट द्याट प्रोजेक्ट, अदरवाइज वी हेभ टु रिजेक्ट इट। त मैले अर्को कुरो के छ भने इन्टरनल रेट अफ रिटर्न भन्ने एउटा इकोनोमिक टर्म छ। यसमा हामी डिस्काउन्ट रेट हेर्छौँ। भनेको मतलब डिस्काउन्ट रेट पनि कस्तो इन्ट्रेस्ट रेट हो। यसको मतलब के भने जसले नेट प्रेजेन्ट भ्यालु करेन्ट सेनारियोमा 0 दिन्छ त्यसलाई आधार मानेर हामी यसलाई क्याल्कुलेट गर्छौँ। त टोटालिटीमा यदि तपाईँले इकोनोमिकली कुनै प्रोजेक्टको या फाइनेन्सियली तपाईँले फिजिबिलिटी स्टडी गर्नुहुन्छ भने you have to take the parameters net profit, payback period, return on the investment, net present value, and internal rate of return. If all these parameters give you the positive feedback, then only you can say that the given project is financially or economically feasible. You have to use it, otherwise you have to reject it or drop it. यहीले सम्मको यो टेक्निकली त भनेको मतलब हामीले भन्दाखेरि के बुझ्यौँ भाइहरूले, once you want to do the project analysis, what you have to doing that, सबभन्दा पहिला स्ट्रेटेजिक एसेसमेन्ट गर्यौँ, त्यसपछि हामी के गर्यौँ टेक्नोलोजिकल एसेसमेन्ट गर्यौँ, त्यसपछि हामी के गर्यौँ इकोनोमिकली या फाइनेन्सियली एसेसमेन्ट गर्यौँ। दीपक भाइ, हेलो दीपक सर। केही छ क्वेसन? छैन सर। अब म अर्कोतिर लगिरहेको छु, अर्को स्लाइडमा। अब यो एक्जाम्पल हेर्नुस् त भाइहरूले, कस्ट बेनिफिट इभ्यालुएसन टेक्निक एक्जाम्पल दिइरहेछ। पहिला ध्यान दिनुहोस् है, 0 इयरमा हामी प्रोजेक्ट 1 को लागि के गरेका छौँ भने 1 लाख 10 लाख फेरि 1 लाख 1,20,000 यो सब चिजहरू हाम्रो नेगेटिभले इन्डिकेट गरिरहेछ। यहाँ ध्यान दिने, यो 0 इयरमा नेगेटिभ भनेको के हो भने हामीले लगानी गरिरहेछ। अब रिटर्न कति आउँछ त ध्यान दिनुहोस् त। रिटर्न पहिलो सालमा प्रोजेक्ट 1 को लागि 10,000, प्रोजेक्ट 2 को लागि 2 लाख, प्रोजेक्ट 3 को लागि 30,000, प्रोजेक्ट 4 को लागि 30,000।
त्यस्तै दोस्रो सालमा 10,000। अब यसरी टोटल हेर्नुभयो भने त हेर्नुहोस् त प्रोजेक्ट 1 को लागि 10,000 10,000 प्रोजेक्ट 1 को लागि फर्स्ट इयरमा 10,000, सेकेन्ड इयरमा 10,000 कति भयो 20,000, थर्ड इयरमा 20,000 कति भयो 20 + 20 40,000, फोर्थ इयरमा 20,000 कति भयो 60,000, फिफ्थ इयरमा 1 लाख, टोटल कति भयो 1,60,000। अब 1,60,000 हामी के गर्यौं रिटर्न पायौं, लगानी कति गरेका थियौं 1 लाख, भनेको मतलब नेट प्रॉफिट कति भयो 60,000। यसरी यो निकालिया छ। अब पे बैक पिरियड हेर्नुस् त, पे बैक पिरियडमा यसको 5 साल छ प्रोजेक्ट 1 को, प्रोजेक्ट 2 को 5 साल छ, अरु हामी चाहिँ गरिरा छैन है। प्रोजेक्ट 3 को पे बैक पिरियडहरु एजुम गरिरा छैन, यो बुझाउनलाई मात्र दुईटाको लिएको। अब भन्नुस् त आरओआई भनेको अब के 12% यसमा देखाइरहेछ प्रोजेक्ट 1 मा, 3% यसमा देखाइरहेछ के भन्छ प्रोजेक्ट 2 मा। त हामीले कसलाई मान्नु पर्ने प्रोजेक्ट 1 लाई। रिटर्न अन इन्भेस्टमेन्ट आरओआई भनेको के हो भने रिटर्न अन इन्भेस्टमेन्ट। रिटर्न हाम्रो प्रोजेक्ट 1 मा 12% छ, त प्रोजेक्ट 1 नै हाम्रो लागि प्रोफिटेबल भयो भने प्रोजेक्ट 2 त भएन। त हामीले यसरी चाहिँ कस्ट बेनिफिट एनालाइसिस डायग्रामको मद्दतले पनि हेर्न सक्नुहुन्छ। त्यस्तै सर त्यो हजुर हजुर 12% कसरी क्याल्कुलेट गरे सर? हजुर 12% कसरी क्याल्कुलेट गरे सर? त्यो रिटर्न अन इन्भेस्टमेन्टको फर्मुला अहिले आउँछ, त्यहाँबाट तपाईलाई म देखाउँछु है त। ओके सर। रिटर्न अन इन्भेस्टमेन्टमा के गर्छ भने एभरेज एनुअल प्रॉफिट गर्छ, डिभाइडेड बाइ टोटल इन्भेस्टमेन्ट गर्छ, अनि त्यसलाई मल्टिप्लाई बाइ 100 गर्छ। यो अहिले अर्को स्लाइडमा आउँदैछ हो। अब नेट प्रॉफिटलाई क्याल्कुलेट गर्दाखेरि भाइहरुले के बुझ्ने भने टोटल इन्कम माइनस टोटल कस्ट डायग्राम फर्मुलाको मद्दतले। पे बैक पिरियड भन्नाले के भन्ने बुझ्ने भने टाइम टेकन टु पे बैक द इनिशियल इन्भेस्टमेन्ट। भनेको मतलब यसलाई कसरी क्याल्कुलेट गर्ने भने इनिशियल इन्भेस्टमेन्ट कस्ट डिवाइडेड बाइ एनुअल अपरेटिङ सेभिङ। रिटर्न अन इन्भेस्टमेन्टलाई कसरी क्याल्कुलेट गर्ने भने एभरेज एनुअल प्रॉफिट डिवाइडेड बाइ टोटल इन्भेस्टमेन्ट मल्टिप्लाई बाइ 100। अब जुन हाम्रो भाइले एउटा क्वेशन गरेका थिए नि कसरी क्याल्कुलेट आयो भने 12% भनेर। अब यसमा हेर्नुस् त 1 2 3 4 5 जुन छ नि इयर, यसको एभरेज के होला लिनुस्, त्यसपछि डिवाइडेड बाइ माथिको इन्भेस्टमेन्ट कति भयो 1 लाख डिवाइड गर्नुस्, अनि मल्टिप्लाई बाइ 100 गर्नु, जे जति आउँछ त्यही हो तपाईको चाहिँ रिटर्न अन इन्भेस्टमेन्ट भनेको। यो यहाँ यो फर्मुलाबाट निकाल्ने हो। अब पे सर बैक त्यो हजुर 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 सोधौं पिरियडमा एनुअल अपरेटिङ सेभिङ भनेको चाहिँ केमा एनुअल अपरेटिङ सेभिङ्स भनेको गुड क्वेशन। अब इनिशियल इन्भेस्टमेन्ट कोस्ट भनेको तपाईको के हुन्छ भने सुरुकै हो हजुर सुरुमै जुन लगानी गर्नुभयो नि त्यो हो। अर्को के हो भने जस्तै मानिलिनुस् यो एनुअल अपरेटिङ कस्ट तपाईको के हुन्छ भने तपाईले क्याल्कुलेट गर्ने यो। जस्तै तपाईले मेन्टेनेन्स कस्टमा तपाई के गर्नुपर्छ अपरेटिङ कस्टमा भने भन्नुस् त मैन पावरको स्यालेरी लिनु पर्यो है, प्लस त्यसमा एक्सपेन्स हुने जस्तै कुनै इलेक्ट्रिसिटी छ या मानिलिनुस् त्यो भेहिकल हो भने त्यो चाहिँ तपाईको चाहिने बेन्जिनहरु वाइलहरु यिनीहरुलाई क्याल्कुलेट गर्नलाई त्यो एनुअल अपरेटिङ कस्ट भन्छ। भनेको मतलब एक साल भित्र कति कस्ट युज गरिन्छ र यसमा टोटल तपाईले लिनुपर्ने हुन्छ। तपाईको इनिशियल कस्ट बराबर एनुअल अपरेटिङ कस्ट। यदि पे बैक पिरियड 5 इयर्स हो भने फर 5 इयर्स यु हैव टु टेक द एनुअल अपरेटिङ कस्ट। त्यो भनेको पे बैक पिरियडबाट निस्कन्छ। या तपाई हेर्नुस् त अर्को पक्नुस् है, अर्को फर्मुला म ल्याउँदैछु त्यहाँबाट तपाईलाई क्लियर होला। अब यसमा एउटा अलिकति एक्जाम्पलहरु हेर्नुस् त पे बैक पिरियडको। Let's assume that a company invests $4,000 in more efficient equipment. The cash saving from the new equipment is expected to 1,000 per year for 10 years.
द पे ब्याक पिरियड इज 4 years। अब ध्यान दिनुहोस् है भाइ, अब यहाँ तपाईँले आएको क्वेसन एकदम यही छ यसको एन्सर। यसमा हामीले के गर्नुपर्छ भने पे ब्याक पिरियड 4 year छ भने तपाईँको 4 डिभाइडेड बाई हामीले के गर्नु पर्यो, 1000 ले गर्नु पर्यो। पे ब्याक पिरियड 4 छ भने मलाई त्यो निकाल्नु छ भने तपाईँको के भन्छ भने पे ब्याक पिरियडको 4000, यो जुन 100 छ नि, द क्याश सेभिङ फ्रम द न्यू इक्विपमेन्ट इज एक्सपेक्टेड टु 100,000 पर इयर, यसले डिभाइड गर्नु पर्यो। अब सेकेन्ड प्रोजेक्ट्स रिक्वायर एन इन्भेस्टमेन्ट अफ 2000 एन्ड इट जेनेरेट्स क्यास एज फलो, इयर यतिमा त्यति, इयर 2 मा त्यति, इयर 3 मा त्यति, इयर 4 मा त्यति, अनि त्यसपछि यसको निकाल्ने, जोडेर निकाल्ने यो हो। अब म अहिले नै भर्बली भनिरहेको छु, यो स्लाइड म अहिले अपलोड गर्छु। मलाई यो जुन छ नि स्लाइड नम्बर 9 को क्वेसनहरु दुईटा यहाँ गरेकै छ, तर यु हेभ टु डु इट इन टर्म्स अफ टेबल बाई युजिङ फर्मुला इन टर्म्स अफ टेबल showing like 7 in slide number 7 and using formula showing in slide 8 so that it become more clear for us understand it। यो दुईटै यहाँ गरेकै छ, तर तपाईले यो टेबुलर फर्ममा बनाएर मलाई देखाउनु पर्यो। यो आजको असाइनमेन्ट है, 7 र 8 को। अब डिस्काउन्ट रेट अब के हो, द एनुअल रेट बाई विच वी डिस्काउन्ट फ्युचर अर्निङ। अब तपाईको के हो भने जुन हामी इन्ट्रेस्ट रेट भन्छौं नि त्यसैलाई डिस्काउन्ट रेट पनि भन्छ। Discount rate is the 10% and the return of investment in year is 110, the present value of the investment is 100। अब हेर्नुस् त डिस्काउन्ट रेट भनेको यो 10% जुन भन्यो नि, जस्तै मान्नुस् त अहिलेको पैसाको 10% ब्याजले भविष्यमा आउनेलाई 100, त्यसैले त प्रेजेन्ट भ्यालु यसको चाहिँ 100 भयो। भविष्यमा 110 भयो भने अहिले 100 भयो। त डिस्काउन्ट रेट भन्नाले के बुझ्ने भने annual rate by which we discount future earning। अब त्यस्तै तपाईको प्रेजेन्ट भ्यालु निकाल्दाखेरि कसरी निकाल्ने त, अब भ्यालु इन इयर नम्बर n ले दिने, यो सब जेनरल उसको फर्मुला हो, के भन्छ हाम्रो इन्ट्रेस्ट को, डिभाइडेड बाई 1 प्लस आर, आर भनेको त्यही रेट हो, डिस्काउन्ट रेट, अनि एन भनेको नम्बर अफ इयर हो, त्यसले के दिन्छ भने प्रेजेन्ट भ्यालु दिन्छ। अब नेट प्रेजेन्ट भ्यालुको पनि यहाँ एक्जाम्पलहरु केही छन्, यसमा पनि मलाई भाइहरुले यो चाहिँ सिम्पल जसलाई आउँछ त्यो सिम्पल इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्ट, दे विल डु इट बेटर। अब यहाँ हेर्नुस् न, एउटा के एक्जाम्पल छ भने इफ आई गिभ यु 100 पाउन्ड, now you could put it in saving account and get interest on it। If the interest rate is 10%, how much would I have to invest now to get 100 in years time? If the interest rate is 10%, बनाइको मतलब how much would I have to invest to get 100 in a year's time। अब 100 रुपैयाँ मैले ब्याज लिनलाई कति गर्नुपर्छ भन्ने कुरो हो, यदि 10% हो भने। त यो कहाँबाट तपाईले क्याल्कुलेट गर्ने, माथिकोबाट यो फर्मुलाबाट तपाईले क्याल्कुलेट गर्ने। सर हजुर सर हामीले जे पनि पढ्यौं, जस्तै एनपीवी भयो, आरओआई भयो हैन, यो सबैलाई इन्क्लुड गरेर एउटा क्वेशन गर्न सक्यो भने चाहिँ अलि क्लियर हुन्थ्यो होला। गुड, एकदम राम्रो भन्नुभयो। तर तपाईले एउटा कुरा के बुझ्नुस् भने भाइ, नेट प्रेजेन्ट भ्यालुमा आरओआई ले हामीले इन्क्लुड गर्न सक्दैनौं। नेट प्रेजेन्ट भ्यालु भनेको के भने हाम्रो टोटल इन्भेस्टमेन्ट, टोटल कस्ट बाइ टोटल हो। आरओआई भनेको के हो भने तपाईको रिटर्न अन इन्भेस्टमेन्ट हो। भनेको मतलब हामी के गर्छौं भने कहीं चाहिँ तपाईको अपरेटिङ कस्टहरु इन्क्लुड गर्छौं, कहीं गर्दैनौं। अब भाइले एउटा भनेको कुरो के भने एउटा एक्जाम्पल लिने जसमध्ये नेट प्रेजेन्ट भ्यालु पनि आओस्, आईआरआर पनि आओस् र के गर्छ हाम्रो आरओआई पनि आओस्, त्यही होइन? हेलो हजुर सर हो। अनि यसमा हाम्रो के हुन्छ भने यदि तपाईले एउटा कुरा भन्नुस् त, यदि यो सब चीज एउटै हो भने यो सबैलाई कन्सिडर गरेर मैले किन चाहिँ गर्नु पर्थ्यो
प्रोजेक्टको फिजिबिलिटी निकाल्नु पर्थ्यो। तपाईले के बुझ्नुस् भने जस्तै रिटर्न अन इन्भेस्टमेन्ट भन्नाले के हुन सक्छ भने रिटर्नको इन्भेस्टमेन्टमा यहाँ टोटली तपाईलाई क्याशको कुरा आउन सक्छ रिटर्न अन इन्भेस्टमेन्टमा, जबकि तपाईको कस्ट बेनिफिट रेसियोमा के हुन सक्छ भने कस्ट प्लस सर्भिसको कुरा आउन सक्छ। यो सब चीज भएकोले तपाईले यो 5-7 वटा प्यारामिटर लिएर हामी इकोनोमिकली यो फिजिबल छ कि छैन भने हेर्छौँ। अब कुरो आयो कसरी निकाल्ने रिटर्न आरओआई नेट प्रेजेन्ट भ्यालु, यो चाहियो भने भाइलाई म एउटा सजेसन के गर्छु भने या यही पनि हेर्न हामी सक्छौं। हामीले एउटा उस स्लाइडमा जाउँ, के भन्छ एक्सेल त सबलाई थाहा होला नि, र एक्सेलमा गएर एउटा फर्मुलाहरू त युज गरौँ त, जस्तै रेट आरओआई को सिन्टेक्स हेरेर त्यहाँबाट निकाले पनि हुन्छ। र भाइले भने अनुसार एउटा असाइनमेन्ट नै गरे हुन्छ। ल त्यो असाइनमेन्टमा आज हेर्छु यदि मिलिरहेछ कुनै भने, तर ध्यान दिनु सबै चिजको फरक फरक हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। ओके, एक्सक्युज मी सर, हजुर सर। त्यो हजुरले माथि दुईटा क्वेसन असाइनमेन्ट गर्नुभयो नि, हजुर तिनीहरूको चाहिँ एउटा इक्जाम्पल गर्न पाए चाहिँ अनि हामीलाई असाइनमेन्ट गर्न पनि सजिलो हुन्थ्यो। एउटा इक्जाम्पल हजुरले गरिदिनु, अनि अरू हामीलाई 2-3 वटा एक्स्ट्रा क्वेसन दिँदा पनि मैले हुन्छ। भन्न अनि खोजेँ net पहिला, present अब value एकछिन है ध्यान दिउँ है भाइ, तपाईँले भनेको ठिक हो। जस्तै 9 नम्बरमा स्लाइड 9 हेर्नुहोस् त, अहिले म जुन स्क्रिनमा छ नि, क्लियर छ? हजुर यो अलरेडी सल्भड प्रोब्लेम हो, यसमा मैले कुनै चिज यहाँ गर्नु छैन। तपाईले यहाँ हेर्नुभयो भने प्रोब्लेम पनि दिएको छ, त्यसको रिजल्ट पनि के हुनुपर्छ भने दिएको छ। मैले यो क्वेसनको तपाईसँग खोजेको यो फर्मेटमा यो सल्भ छ, सेन्टेन्सको मद्दतले यहाँ देखाइरहेछ। तपाईले मलाई के रूपमा दिनु पर्यो भने 8 नम्बरको फर्मुला युज गरेर यो फर्ममा देखाउनु पर्यो के। जस्तै यो जुन छ नि 7 नम्बरमा यसरी देखाएको छ नि, 0 इयरमा इन्भेस्टमेन्ट यो गर्यो, पहिलो इयरमा रिटर्न यति, दोस्रो इयरमा रिटर्न यति। अब यहाँ हेर्नुहोस् त, तपाईले जुन कुरा गरिराख्नु भएको छ नि, यहाँ इन्भेस्टमेन्ट छ नि 4 इन मेरो, यहाँ तपाईको हेर्नुहोस् त सेकेन्ड नम्बर क्वेसनको 2000 छ, प्रोजेक्ट फर्स्ट इयरमा कति छ, यति इन्भेस्टमेन्ट छ, सेकेन्डमा यति छ, थर्डमा यति छ, फोर्थमा यति छ भने यो चिजलाई तेस्रो डायग्राममा रिप्रेजेन्ट गर्न सक्नुहुन्न। क्वेसन नम्बर 2 को त्यही त दिएको, यहाँ सब्जेक्टिभ हो। मैले तपाईहरुसँग खोजेको, मैले कुनै यहाँ गाह्रो तपाईलाई चिज दिएको छैन। र हाम्रो अब्जेक्टिभ इकोनोमिक्स पढ्ने पनि होइन, तर यो टर्मको मतलब हामीले बुझ्नु पर्यो। हामीले प्रोजेक्टको इभ्यालुएसन गर्दाखेरि कुन कुन पोइन्ट कन्सिडर गर्नुपर्छ भन्ने बुझ्नु पर्यो। पोइन्टहरु मध्ये एउटा के हुन्छ भने हामी इकोनोमिकली फिजिबिलिटी अफ द सफ्टवेयर प्रोजेक्ट हेरिरहेछौँ। त्यो इकोनोमिकली फिजिबिलिटी सफ्टवेयर प्रोजेक्ट छ कि छैन भने हामीले इकोनोमिक्सलाई इन टर्म्स अफ नेट प्रेजेन्ट भ्यालु, इन टर्म्स अफ आरओआई, इन टर्म्स अफ तपाईको आईआरआर, इन टर्म्स अफ पे ब्याक पिरियड, इन टर्म्स अफ डिस्काउन्ट रेट, यो सब इन टर्म्सबाट हेरेर हामीलाई यदि यिनीहरूले पोजिटिभ एन्सर दिइरहेछ भने हामी त्यो प्रोजेक्ट फिजिबल हो भने भन्ने हो, होइन भने हामी मान्दैनौँ। तर यो गर्नलाई एटलिस्ट वी हेभ टु नो हाउ टु क्याल्कुलेट आरओआई, हाउ टु क्याल्कुलेट एनपिभी, हाउ टु क्याल्कुलेट पिभी, हाउ टु पिभी भनेको प्रेजेन्ट भ्यालु, नेट प्रेजेन्ट भ्यालु र प्रेजेन्ट भ्यालु फरक हो है, नेट प्रॉफिट र ग्रोस प्रॉफिट जस्तै हो। त्यस्तै तपाईको के भने इन्ट्रेस्ट रेट, त्यसै तपाईको डिस्काउन्ट रेट, यो सब चिज के हुन् भने हामीले बुझ्नु पर्यो र त्यसलाई क्याल्कुलेट गर्दाखेरि यसो दिन्छ भने बुझ्नु पर्यो। यदि यसको रिजल्ट पोजिटिभ छ भने हामी लिने हो, अदरवाइज नलिने हो। अब अरू भाइहरूले जुन क्वेसन भन्नुभयो यो एउटा गरेरै हेर्न, त्यो राम्रो कुरो हो। म आज के गर्छु भने एउटा एक्जाम्पल बनाउँछु र त्यस अनुसार हामीले हेर्दै जानुपर्छ र हेर्छौँ। अब यहाँ यो सबैको यहाँ आइसकेपछि कस्ट बेनिफिटको, अब यहाँ यसपछि यो डिस्काउन्ट रेट हामीले, अब यहाँ हेर्नुहोस् त क्वेसन कति नम्बर स्लाइडमा छ, नेट प्रेजेन्ट भ्यालु, नेट प्रेजेन्ट भ्यालु,
यो 12-13 हामी गरिसकेका हो। अब डिस्काउन्ट फ्याक्टर भनेको आर इज द इन्ट्रेस्ट रेट, टी इज द नम्बर अफ इयर्स, यो सब त हामीले नबुझेको होइन नि। अब ल हेर्नुहोस् त, यहाँ सिम्पल एउटा के देखिरहेछ भने यहाँ बुझ्नुपर्ने मिनिङ हेर्नुहोस्। अब इन द केस अफ ए 10% रेट एन्ड 1 इयर, एक सालमा 10% रेट हो भने डिस्काउन्ट फ्याक्टर कति भइरहेछ? 0.9091। जबकि त्यही चिज तपाईँको 2 इयर्सको लागि हो भने, जस्तै इन द रेट अफ 2 इयर्स छ भने डिस्काउन्ट रेट कति हुन्छ? 1 जुन छ नि 1.1 इन्टु 1.1। भनाइको मतलब यदि भाइहरूले ध्यान दिनुभएको छ भने यदि पोइन्ट पछिको अङ्कलाई तपाईँले मल्टिप्लाई गर्नुभयो भने डिस्काउन्ट रेट कति हुँदै जान्छ भने कम हुँदै जान्छ। यहाँ हेर्नुहोस् त, एक सालको लागि 0.90 छ, 2 सालको लागि के छ? 0.82 छ। कम डिक्रिज अर्डरमा छ नि। यसको फिजिकल मिनिङ बुझ्नु पर्यो तपाईँले। यो फिजिकल मिनिङ के हो भने इफ द नम्बर इज मिनिमम, भनेको मतलब इन डेसिमल, देन इफ द टाइम इज मोर डिस्काउन्ट रेट विल बी डिक्रिजिङ। जस्तै 0.9 बाट के हुन्छ? 0.8। अब यो इन्ट्रेस्ट रेट के हुन जान्छ? डिक्रिज हुँदै जान्छ, न कि बढ्छ। अब त्यसलाई अप्लाई गर्नु त, अब माथिको ध्यान दिनुहोस् है। माथिको के हो भने क्यास फ्लो। अब -1000 यो इन्भेस्टमेन्ट भयो, डिस्काउन्ट फ्याक्टर 1 हो। यहाँ पनि तपाईँको डिस्काउन्ट क्यास फ्लो भने 1 लाख हो। अब हेर्नुहोस् त, यहाँ चाहिँ 10 छ। यो एक सालको लागि 9.0, 2 सालको लागि 8, 3 सालको लागि यो। अनि नेट प्रेजेन्ट भ्यालु कति हुन्छ भने अब यहाँ हेर्नु पर्यो भने यहाँ हेर्नुहोस् त, 10, 10, 20, 10, 30, 20, 50, 1,50,000 इन्भेस्ट रिटर्न आयो। इन्भेस्टमेन्ट कति गरेको छ भने 1 आयो, कति भने त 50,000। अब डिस्काउन्ट फ्लोको यदि हेर्नुभयो भने 10,000 को यो 0.9 ले गर्दाखेरि 9,091। त्यस्तै तपाईँको 0.8 ले गर्दाखेरि 10,000 को 8.264, 0.7513 तपाईँको 10,000 को 7.513। यसरी हामी जाँदै गयो भने हाम्रो डिस्काउन्ट क्यास फ्लो जम्मा आउँछ कति? 618। यो भनेको के हो भने जहाँ नेट प्रेजेन्ट भ्यालु हामी 0 कन्सिडर गरेर जुन गर्यौं नि, इन्टरनल रेट अफ नेट निकाल्यौं नि, यसमा हामीले जति डिस्काउन्ट रेट कम हुँदै जान्छ हाम्रो के हुन्छ भने मनी पनि के हुन जान्छ भने कम हुँदै जान्छ भने बुझ्नु पर्यो। जस्तै हेर्नुहोस् त, 10,000 को कति छ? 9 आइरहेछ। यदि सेम एमाउन्ट हो भने 8 आइरहेछ। 10,000 10,000। जब 20 आयो भने कति आयो? डबल भयो नि। तर डबल कुन रेस्पेक्टमा भयो भने तपाईँको 10 को यो 0.7513 वाला हेर्नुहोस् त। त्यसरी हामीले हेर्दाखेरि डिस्काउन्टको फ्याक्टरहरूले के गर्छ भने इफ इट इज द लङ्गर टर्म डिस्काउन्ट चाहिँ डिक्रिज हुँदै जान्छ भने हामी बुझ्नु पर्यो। अब यो कसरी क्याल्कुलेट गरिन्छ, के गरिन्छ, भाइहरूले भनेअनुसार एउटा म एक्जाम्पल बनाएर देखाउँछु भोलितिर। भोलि या के गर्छु भने एउटा बनाएर म उसमा राखिदिन्छु तपाईँहरूलाई फिडब्याकमा। त्यसपछि त्यो कसरी क्याल्कुलेट गरिन्छ र प्रत्येकको फिजिकल मिनिङ के हो भने एक्सप्लेन गरिदिन्छु। त्यति गरिदिए त हुन्छ नि सर। त्यो हाम्रो डिस्काउन्ट फ्याक्टर चाहिँ गिभन हुन्छ है? हजुर, डिस्काउन्ट फ्याक्टर गिभन हुन्छ है? गिभन हुन्छ नि त। रेट नगिभन दिए त कामै हुँदैन। त्यो डिस्काउन्ट फ्याक्टर त दिनै पर्छ नि। जस्तै तपाईँले प्रेजेन्ट भ्यालु क्याल्कुलेट गर्नु छ भने फ्युचरमा गर्ने एमाउन्टको, त अहिलेको जुन इन्ट्रेस्ट रेट दिनुहुन्छ नि त्यही डिस्काउन्ट रेट त हो नि। जस्तै 5% रुपियाँ ब्याज छ भने अहिलेको 100 रुपियाँको एक सालपछि 105% हो नि। त्यसलाई अब भविष्यमा गर्ने 105 को लागि त अहिले 100 जुन हाम्रो प्रेजेन्ट भ्यालु गर्यो 5% के भयो? डिस्काउन्ट फ्याक्टर भयो। उल्टो गर्यो भने डिस्काउन्ट, यता गयो भने फरवर्ड गयो भने इन्ट्रेस्ट। तर त्यो पनि सब गिभेन हुन्छ है। डिस्काउन्ट फ्याक्टर पनि रेट पनि गिभेन हुन्छ। अब इन्टरनल रेट अफ रिटर्न, यसमा तपाईले के भने आइआरआर क्यान बी युज टु र्याङ्क सेभरल पर्सपेक्टिभ प्रोजेक्ट्स अफ फिर्म इज कन्सिडरिङ। भनेको मतलब डिफरेन्ट प्रोजेक्टहरू छन् या डिफरेन्ट सेनारियोहरू छन् या डिफरेन्ट इकोनोमिक इन्डिकेटरहरू छन्, जसमध्ये आइआरआर पनि एउटा हो।
आइआरआर निकाल्नलाई यसमा के गरिन्छ भने नेट प्रेजेन्ट भ्यालुलाई हामी 0 कन्सिडर गर्छौँ र जुन डिस्काउन्ट रेन्ट हामीले हेर्छौँ त्यसको रेस्पेक्टमा यसलाई हामी निकाल्छौँ। यदि यो पोजिटिभ छ भने हामीले त्यो प्रोजेक्टलाई भाइबल हो भने कन्सिडर गर्छौँ, नेगेटिभ हो भने हामी लिँदैनौँ। त द प्रोजेक्ट विथ हाइएस्ट आइआरआर वुड प्रोबेबली बी कन्सिडर द बेस्ट एन्ड अन्डरटेकन फर्स्ट। अब जहाँ जसको आइआरआर बढी हुन्छ त्यो हामी लिने, अदरवाइज नलिने भन्ने कुरा गरिरहेछ। अब यो के हुन्छ भने अब डिसमिस ए प्रोजेक्ट ड्यू टु इट्स ए स्मल आइआरआर भ्यालु इन्डिकेट फर्दर एक्सरसाइज इभ्यालुएसन अफ द प्रोजेक्ट। अब स्मल आइआरआर भ्यालु छ भने यहाँ हामी इग्नोर गर्न सक्छौँ। अब फर्दर कसरी गर्ने भने तपाईँले यहाँ पनि हेर्नुभयो भने एक्जाम्पलमा यो डाइरेक्ट एक्सेल र लोटेस भनिदिन्छ। हामीले यहाँ गर्न खोजेको के भने यसको फिजिकल मिनिङ आइआरआरको बुझेर अनि मात्र हामी गऱ्यो भने ठिक्क हुन्छ र यो एक्सेलमा गयो भने क्यालकुलेट गर्न सक्छौँ हामीले। तर यसको म अब एक्जाम्पलै एउटा बनाएर दिन्छु। अब यहाँ हेर्नुहोस् पहिलाकै जस्तै लगानी छ। अब तपाईँको 40 80 80 60 120 120 50 50 50 110 40 150 150 अनि 5 मा तपाईँको 100 छ। अब नेट प्रॉफिट कति हुन्छ यो निकाल्नुस् भन्छ। Year 0 represents all the cost before system is operation. Cash flow is value of incoming, outgoing. Net profit value of all the cash flows for the lifetime of the application. अब यसरी हामीले हेर्दाखेरि हामीले प्रोजेक्टको इकोनोमिकली भाइबिलिटी चेक गर्नु छ भने, फाइनेन्शियली भाइबिलिटी चेक गर्नु छ भने हामीले लिने प्यारामिटरहरू के हुन्, त्यो प्यारामिटर क्यालकुलेट गर्ने फर्मुला के हो। तर हाम्रो एकजना भाइले बडा राम्रो क्वेसन के उठाउनु भयो भने यसलाई हामीले के गर्नुपर्छ भने एउटै एक्जाम्पलबाट क्यालकुलेट गरेर सो गर्नुपर्छ, जुन म आज एउटा बनाएर तपाईहरुको उसमा अपलोड गरिदिन्छु। त्यो हेर्नु होला। यदि फेरि पनि कसैलाई बुझिएन भने हामीलाई फेरि सोध्नु होला, म फेरि एक्सप्लेन गर्छु। सिम्पली बुझ्दाखेरि तपाईले के बुझ्नु पर्यो भने यदि प्रोजेक्टमा नेट प्रॉफिट बढी छ भने माने खर्च भन्दा बढी छ भने, बढी भने कसरी, खर्च भन्दा बढी छ भने हामी त्यो प्रोजेक्ट एक्सेप्ट गर्छौं। त्यस्तै रिटर्न अन इन्भेस्टमेन्ट भनेको मतलब लगानी भन्दा इन्कम बढी छ भने त्यो प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्छौं। इन्टरनल रेट अफ रिटर्न मेरो बढी छ भने म त्यो प्रोजेक्टमा इन्भेस्ट गर्छौं। मेरो प्रोजेक्टको भ्यालु यदि मल्टी इयर्स हो भने करेन्ट उसको चाहिँ नेट प्रेजेन्ट भ्यालु पोजिटिभ छ भने म त्यसमा इन्भेस्ट गर्छु, छैन भने गर्दैन। यति मात्र हामीले बुझ्ने हो। तर यो कसरी क्यालकुलेट गर्ने, किन क्यालकुलेट गर्ने, यो सब हेर्नलाई म एउटा आज एउटा एक्जाम्पल बनाएर तपाईहरुको उसमा अपलोड गरिदिन्छु। अब भाइहरुसँग मेरो के अनुरोध छ भने once in future if anybody asks you what are the things you have to consider during the project analysis, particularly software project analysis, you have to mention these three things: strategic assessment, technical assessment, economical assessment. As far as apart from this operational assessment too. टेक्निकली हेर्दाखेरि हामीले स्ट्रेटेजिकली हेर्दाखेरि हामी के कन्सिडर गर्ने भनेको मतलब स्ट्रेटेजिक हेर्दाखेरि हामीले यदि कन्टेक्स्ट हेरेर सेम सर्भिस सेम प्रोडक्ट दुईटा संस्थाले प्रोभाइड गरिरहेछ भने म अर्को संस्थालाई विन गर्नलाई या उसमा दि आफ्नो सुपरियोरिटी सो गर्नलाई म के गर्नुपर्छ त्यो प्यारामिटरहरुले नै गिवन कन्टेक्स्टमा यदि उले दिने आफ्नो सर्भिस र गुड्स को मेकानिजम त्यो भन्दा हामीले अटोमेसन तिर गएर कसरी एडभान्टेज लिन सक्छौं भने हेर्ने, इज इट फिजिबल छ कि छैन त्यो पर्सपेक्टिभबाट हेर्ने। टेक्निकलमा हामीले के गर्ने भने अब टेक्नोलोजीलाई जुन चीज युज गर्न खोजेको टेक्नोलोजी अफोर्ड गर्न सक्छौ कि सक्दैन, त्यो हाम्रो कन्टेक्स्टमा ठीक छ कि छैन, त्यस्ता टेक्नोलोजी अवेलेबल छ कि छैन, यो पर्सपेक्टिभबाट हामी टेक्नोलोजी तिर हेर्ने।
इकोनोमिकतिर हामी हेर्दाखेरि नेट प्रॉफिटको पर्सपेक्टिभबाट, इन्टरनल रेट अफ रिटर्नको पर्सपेक्टिभबाट अनि तपाईको आरओआई भनेको मतलब रिटर्न अन इन्भेस्टमेन्टको तरको पर्सपेक्टिभबाट ठिक छ कि छैन भनेर हेर्ने। यदि यो 3टा 4वटा चीज हेरेर तपाईले हेर्नुभयो भने प्रोजेक्टलाई एनालाइसिस गर्नुभयो भने it will give you feedback that the desired project you have to run or you have to drop out. प्रोजेक्ट एनालाइसिस भन्दाखेरि यो बुझ्ने, हाम्रो प्रोजेक्ट भन्दाखेरि फेरि अर्को प्रोजेक्ट नबुझ्ने, फोकस टुवर्ड्स द ओन्ली सफ्टवेयर प्रोजेक्ट भनेर बुझ्ने। कसैको केही क्वेशन सो फार?